कोरोना संक्रमण बढेसँगै सार्वजनिक स्थलमा 25 जना भन्दा बढीको भेला गर्न रोक। अत्यावश्यक कार्यक्रमको हकमा स्थानीय प्रशासनको अनुमति लिनुपर्ने। कोरोना संक्रमण बढेपछि पुस 27 देखि माघ 15 गते सम्म विद्यालयहरू बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय। विश्वविद्यालयको परीक्षा भने नरोकिने। माघ 7 गते देखि सार्वजनिक सेवा लिन खोप कार्ड अनिवार्य लिनुपर्ने। भीडभाडजन्य क्रियाकलाप नगर्न सार्वजनिक अपील। तत्काल लकडाउनको सम्भावना नरहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। सचेत र सजगता अपनाउन सरकारको अपील। बैंकहरूले एटीएमको ढोका खुला राखेर सेवा दिनुपर्ने। सुरक्षा मापदण्ड पालना गरी बैंकिङ सेवा प्रवाह गर्न राष्ट्र बैंकको निर्देशन। भारतमा कोरोना संक्रमण बढ्न थालेसँगै विराटनगर नाका हुँदै घर फर्कनेको संख्या बढ्दो। पुस 1 गते रानी नाका हुँदै नेपाल आएका 33 जनामा कोरोना पोजिटिभ। नेपालगंजको जमुनाहा नाकाबाट पनि नेपाल फर्कनेको भीड। 660 जनाको एन्टिजेन परीक्षण गर्दा 37 जनामा देखियो कोरोना संक्रमण। मुलुकले कुनै पनि हालतमा लकडाउनको बाटो रोज्न नहुने अर्थमन्त्री जनार्दन शर्माको भनाई। अहिलेको आर्थिक संकटको मुख्य कारण नै लकडाउन रहेको दावी। संसद अवरुद्ध भएको विषयमा प्रधानमन्त्रीसँग छलफल गर्न तयार रहेको एमाले उपाध्यक्ष सुभाष चन्द्र नेङ्माको भनाई। संसद अवरोध गर्नु रहर नभई बाध्यता भएको ठहर। अनुसन्धान नपुगेको भन्दै ललिता निवासको अनुसन्धान प्रतिवेदन सीआईबीमै फिर्ता। सरकारी वकिलको कार्यालयद्वारा बेस पुदै निर्देशन। लिपुलेखमा सड़क विस्तार भइरहेको भन्ने भारतीय प्रधानमन्त्री मोदीको अभिव्यक्तिप्रति विप्लव नेतृत्वको नेकपाको आपत्ति। साम्राज्यवादी हरकत बन्द गर्नुपर्ने माग। निजी क्षेत्रले भारतमा 500 मेगावट बिजुली बेच्ने। अनुमति नपाउँदै सम्झौता। सरकारबाट अनुमति पाउन साथ बिजुलीको व्यापार गर्ने गरी निजी क्षेत्र तयारी अवस्थामा। नारायणहेटी जग्गा प्रकरणमा छानबिन समितिले देखायो कार्यकारी निर्देशक भेष नारायण दाहाललाई दोषी। भौतिक संरचना निर्माण नै हुन नदिनेतर्फ कुनै पहल नगरेको प्रतिवेदनमा उल्लेख। मेडिकल कलेज सञ्चालक सुनिल शर्मालाई पक्राउ गर्न सात विद्यार्थी संगठनको माग। भाडाका गुण्डाहरू प्रयोग गरेर विद्यार्थीमाथि ज्यादती गरेको आरोप। देशका औद्योगिक क्षेत्रबारे संघीय मन्त्रालयहरूलाई कुनै ज्ञान नभएको बागमतीका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको आरोप। औद्योगिक क्षेत्रलाई प्राथमिकता दिनुपर्ने भनाई। बलिदानी दिवसमा मधेस आन्दोलनका शहीद परिवारलाई 3 लाख रुपियाँ दिने प्रदेश 2 सरकारको तयारी। शहीद परिवारलाई सहयोग पुग्ने विश्वास। लेबनानमा तैनात बर्दबहादुर गण सर्वोत्कृष्ट हुँदै सम्मानित। अन्य 10 राष्ट्रलाई पछि पार्दै नेपालको गण सर्वोत्कृष्ट। पुस 28 गते बोलाइएको प्रतिनिधि सभाको बैठक पुनः स्थगित। विशेष कारणवश स्थगित बैठक माघ 3 गतेका लागि सरियो। पृथ्वी जयन्तीको अवसरमा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न मंगलबार पूर्व राजा ज्ञानेन्द्र शाह सिंहदरबार जाने। पहिलो पटक गर्न लागि कार्यक्रमको तयारी पूरा। शेयर बजार परिसूचक नेप्सेमा सोमबार पनि बढोत्तरी। 19 अङ्कले बढेको नेप्सेमा 7 अर्ब 12 करोड बढेको कारोबार। पछिल्लो 2 दिनको कारोबारसँगै शेयर बजारमा उत्साह। ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लब र ब्रिगेड बोइज बराबरीमा रोकिए। बराबरीसँगै पुलिस र ब्रिगेड 11 र 12 स्थानमा। भारतका रक्षा मन्त्री राजनाथ सिंहलाई कोरोना संक्रमण पुष्टि भएपछि घरमै आइसोलेसनमा। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 4 वर्ष जेल सजाय। वाकीटकी प्रयोग गरेको र स्वास्थ्य मापदण्ड उल्लङ्घन गरेको आरोपमा 2-2 वर्ष जेल सजाय तोकियो। र युक्रेनमाथि आक्रमण गरेमा रुसलाई आर्थिक रूपमा ध्वस्त पार्ने अमेरिकाको चेतावनी। रुस पछि नहटे। युरोपमा आफ्नो रणनीतिक उपस्थिति बढाउने बाइडेन प्रशासनको भनाई।